नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो समय राजीनामा गर्न चाहने शिक्षकको भिड वात्तै बढेको छ। गएको मङ्सिर महिनामा मात्रै 368 जना शिक्षकले राजीनामा दिएको एक तथ्याङ्कले बताएको छ। शिक्षकहरूले कुनै अमुक राजनीतिक दलमाथि आस्था राख्दैमा केही पनि बिग्रने होइन, तर दलीय राजनीतिको क्रियाशीलताले शिक्षण पेशा भने कमजोर बिल्कुल हुनु हुँदैन। आजको ग्लोबल स्पेशलमा हामी राजनीतिमा शिक्षकहरूको बढ्दो आकर्षणको विषयलाई नै प्रस्तुत गर्दैछौँ। निर्वाचन आयोग तथा सर्वोच्च र पाटन उच्च अदालतको आदेश, शिक्षा निकायको निर्देशन एवं सर्वसाधारणबाट समेत विरोधका कारण समेत सक्रिय राजनीति नै छनौट गर्ने शिक्षकहरूमा नैतिक दबाव बढेको हुन सक्छ। त्यसैले होला पछिल्लो समय चालू आर्थिक वर्षमा अनिवार्य अवकाश लिनेको संख्या करिब 2700 रहेकोमा साउनदेखि मङ्सिरसम्मको 5 महिनाको अवधिमा मात्रै 2060 जनाले निवृत्तिभरण पत्र बुझिसकेका छन्। अझ जागिरको अवधि बाँकी छँदै राजीनामा दिने शिक्षकको संख्या बढेको देखिएको छ। सर्वोच्च अदालतले बहालवाला शिक्षक कुनै पनि राजनीतिक दलको सदस्य बन्न नपाउने भन्दै कारबाही गर्न आदेश दिएपछि शिक्षकहरूले राजीनामा दिन थालेका छन्। शिक्षक किताबखानाको रेकर्ड अनुसार मङ्सिरमा मात्रै 350 शिक्षकले राजीनामा दिएका छन्। मौजुदा कानून विपरीत प्रत्यक्ष राजनीतिमा सहभागी शिक्षकले राजीनामा दिने क्रम बढेको छ। शिक्षक किताबखानाको तथ्याङ्क अनुसार मङ्सिरमा मात्रै 680 जना शिक्षकहरूको पद रिक्त भएको छ, जसमध्ये 368 जना शिक्षकले राजीनामा दिएका छन्। 264 शिक्षक अनिवार्य अवकाश पाएका छन् भने मङ्सिरमा मात्रै 14 जना शिक्षकको निधन भएको छ। त्यसबाहेक 34 जना शिक्षक उत्पादनमा अवकाश गरेका छन्। किताबखानाका अनुसार कतिपय शिक्षकहरू आसन्न स्थानीय तहको चुनावमा उम्मेद्वार हुनका लागि अहिले नै राजीनामा दिएको समेत देखिन्छ। सार्वजनिक पदमा बहाल रहेका शिक्षक, प्राध्यापक, कर्मचारीहरू अहिले चलिरहेका विभिन्न पार्टीहरूको महाधिवेशनमा प्रतिनिधित्व गर्ने अथवा प्रतिनिधि चुनिएर आए भन्ने कुराहरू विभिन्न तपाईहरू जस्तै सञ्चार माध्यमहरूमा आएपछि आयोगको ध्यानाकर्षण भएको हो। अब यसको कानुनी व्यवस्था के हो त भनेर हेर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14(2) ग मा यस्ता व्यक्तिहरूले, जुन मैले माथि भने हैन, सार्वजनिक पदमा बहाल रहेका व्यक्तिहरूले लाई सदस्यता लिन नमिल्ने गरी त्यो कानुनमा व्यवस्था छ र त्यस्ता सार्वजनिक पद धारण गरेका कर्मचारी, शिक्षक, प्राध्यापकहरूको सम्बन्धित कानुनमा पनि राजनीतिमा भाग लिन नहुने व्यवस्था तत्त कानुनमा पनि व्यवस्था गरेको छ। यसै पृष्ठभूमिलाई लिएर आयोगले हिज निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57(1) बमोजिम जुन आयोगलाई राजनीतिक दललाई निर्देशन दिने अधिकार क्षेत्र छ, त्यसै अन्तर्गत रहेर यो राजनीतिक दलहरूले माथि भनिएका व्यक्तिहरूलाई चाहिँ सदस्यता नदिलाउनु, प्रतिनिधित्व नगराउनु भन्ने निर्देशन जारी गर्ने गरी हिज निर्णय गरे। त्यही कुरालाई मध्यनजर गरेर आयोगले निर्णय गरेको हो। हाम्रो त्यही निर्णयको अर्को बुँदामा के छ भने, यसरी प्रतिनिधि निर्वाचित भएर आएको खण्डमा उहाँहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम उहाँहरूले आफ्ना पदाधिकारीहरू अद्यावधिक गर्न निर्वाचन आयोगमा पठाउनुपर्छ। कानुनी व्यवस्था हो त्यो बमोजिम उहाँहरूका पदाधिकारीहरू निर्वाचन आयोगमा अद्यावधिक हुन सक्दैनन्।
त्यसले त धेरै कानुनी असर गर्छ नि त। भोलि उहाँ हाम्रो निर्वाचन आयोगको मा अद्यावधि गर्नु दलको सारा उहाँहरूले जे जति अपडेट गर्नुहुन्छ, चाहे विधान संशोधनको कुरा होला, चाहे कतिपय निर्वाचन चिन्हको संशोधन, धेरै कुराहरू जे गर्नुहुन्छ त्यसको अद्यावधिक त निर्वाचन आयोगमा उहाँहरूले पेश गर्नुहुन्छ। उहाँको नयाँ पदाधिकारी चयन भएर आएपछि त्यसको पनि अद्यावधि गर्नुहुन्छ। त्यस्ता सार्वजनिक सेवामा कार्यरत व्यक्तिहरू यदि चयन हुनुभएको रहेछ भने निर्वाचन आयोगले त्यस्ता व्यक्तिहरूको अद्यावधि गरिँदैन। देशभरका सबै शिक्षकको रेकर्ड राख्ने शिक्षक किताबखानाका अनुसार पछिल्लो समय राजीनामा दिने शिक्षकको संख्या समेत बढ्न थालेको छ। विभिन्न पार्टीको कार्यसमितिमा रहेका दरबन्दी मिलान हुँदा अर्को स्थानीय तह वा जिल्लामा खटाइएका र जागिर छाड्दा स्थानीय तहको आकर्षण प्रोत्साहन भत्ता पाउने र आउने निर्वाचनमा भाग लिन चाहने शिक्षकहरूले निवृत्ति भरण पत्र लिएको राष्ट्रिय किताबखाना शिक्षक कार्यालयले जनाएको छ। राजीनामा दिने शिक्षकहरूले व्यक्तिगत कारण देखाएर जागिर छाडेको देखिएको भए पनि त्यसको पछिल्तिर भने सर्वोच्च अदालतको पछिल्लो आदेशलाई लिनुपर्ने विज्ञको भनाइ छ। सर्वोच्च अदालतले बहालवाला शिक्षकले राजनीति दलको सक्रिय सदस्य बन्न नपाउने र त्यसरी सदस्यता लिएको देखिए कानून अनुसार कारबाही गर्न आदेश दिएको थियो। निर्वाचन आयोगले समेत शिक्षकलाई प्रत्यक्ष राजनीतिमा सहभागी नहुन र नगराउन निर्देशन दिएको थियो। तर नेता शिक्षक भने कानून अनुसारै राजनीतिमा संलग्न भएको दावी गरेका छन्। जसरी निर्वाचन आयोगले चाहिँ दलको पदाधिकारीहरूमा दलको सदस्य बनेर पदाधिकारी बनेर बसेकोहरूलाई चाहिँ कैदी शिक्षकहरू, कर्मचारीहरू, प्राध्यापकहरू कोही छ भने त्यो चाहिँ खारेज गरिदिने, तिनीहरूको चाहिँ समितिबाटै हटाइदिने भन्ने कुरो गरेको छ। अब उहाँहरूले के सोच्नु पनि भयो होला भने धेरै शिक्षक साथीहरू कतै न कतै केही न केहीमा संलग्न हुनुभएको अवस्था पनि हामीले बजारमा चर्चामा सुनिरहेको अवस्था छ। अब त्यो भइसकेपछि उहाँहरूले त्यो चाहिँ अनुशासन, मलाई के लाग्छ भने त्यो त अनुशासन पालना गरेकै हो। कानुनले हामी पदाधिकारीमा बस्नु हुँदैन भनेदेखि हामी बरु राजीनामा दिन्छौँ, अब पदाधिकारीतिर बस्छौँ, हाम्रो उमेर पनि भइसकेको छ, अब सेवानिवृत्त भइसकेको अवस्थामा त्यहीँ झुन्डेर बस्नुपर्छ भन्ने छैन। अरू खालको फरक खालको पेसा रोजौँ, फरक खालको ढङ्गले जाउँ भन्ने सोच एउटा त्यो पनि हुनसक्छ। सायद निर्वाचन आयोगले जुन सूचना जारी गर्यो त्यो कारणले पनि केही शिक्षक साथीहरूले राजीनामा दिनुभएको अवस्था हुनसक्छ। विक्रमसम्म 2046 सालको राजनीति परिवर्तन पूर्व पनि शिक्षकहरू राजनीतिमा संलग्न थिए। विभिन्न राजनैतिक दलका सक्रिय सदस्यको रूपमा विभिन्न शिक्षक संघ संगठनहरू आबद्ध भएर नेपाली शिक्षकहरूले राजनीति परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेका थिए। राजनैतिक विषयवस्तुबारे सत्य तथ्य सिकारु समक्ष पुर्याउनु पनि शिक्षकको दायित्व हो। तर पेशागत राजनीति गर्न पाउने संवैधानिक अधिकारको अपव्याख्या गरेर राजनीति गर्न पाउनुपर्छ भन्दै दलीय राजनीतिमा लागेका र लाग्ने शिक्षकहरूलाई कानूनी दायरामा ल्याउनु सरकारको प्रमुख दायित्व हो। शिक्षकलाई सक्रिय राजनीतिमा होइन प्रभावकारी शिक्षण सिकाइमा सक्रिय बनाउनतर्फ सम्बन्धित निकायहरू पनि अग्रसर हुनु आवश्यक छ। अदालतले दिएको आदेशले समेत शिक्षकको राजीनामाको संख्या बढेको देखिएको भए पनि राजनीतिक दलका शीर्ष नेताहरूले भने शिक्षकले राजनीति गर्न नहुने अदालतको आदेश र निर्वाचन आयोगको निर्देशनको आलोचना गर्दै आएका छन्। तर नेपालमा रहेका मौजुदा कानूनले समेत शिक्षक र कर्मचारीलाई प्रत्यक्ष राजनीतिमा सहभागी हुन रोक लगाएको छ। दर्शकवृन्द, राजनीतिमा पद, पावर, पैसा र भाव सबै हुने हुनाले सबैको आकर्षण बढेको छ। त्यसैले त शैक्षिक जानकारदेखि शिक्षक राजनीतिमा होमिएका छन्। उदाहरणका लागि विश्वविद्यालयको उपकुलपति नियुक्ति हुनका लागि प्राज्ञले पनि सामान्य कार्यकर्ताको पाउ मोल्नुपर्ने अवस्था रहेको छ। यही तिथो यथार्थ तथा बुझेका शैक्षिक जानकार राजनीतिमा होमिने गरेका छन्। विगतमा भएका परिवर्तनका लागि भएका आन्दोलनमा उनीहरूको भूमिका अग्रणी छ। तर पनि संवैधानिक नियम, प्रावधान र पेशागत मर्यादाले भने सधैँ राजनीतिमा लाग्न निषेध गरेको छ।
दर्शकवृन्द, विक्रमसम्म 2046 को राजनीतिक परिवर्तन पूर्व पनि शिक्षकहरू राजनीतिमा संलग्न रहेका थिए। दलमाथिको प्रतिबन्ध रहेको अवस्थामा राजनीतिक सचेतनाको वाहकका रूपमा नेपाली शिक्षकहरूले आम जनतालाई सुसूचित गर्ने काममा पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। तर त्यो बेला शिक्षण सिकाइमा कुनै प्रकारको कमी हुन नदिन पनि त्यति बेलाका शिक्षकहरू निकै प्रतिबद्ध रहेका थिए। तर 2046 सालको राजनीतिक परिवर्तनसँगै शिक्षकहरू दाम्लो चुडाएर राजनीतिक गतिविधिमा संलग्न हुने परिपाटीको विकास हुन थालेको हो। नेपाली राजनीतिको वर्तमान सन्दर्भको यदि कुरा गर्ने हो भने अन्य पेसाकर्मीको तुलनामा शिक्षकहरूको राजनीतिक मोह र संलग्नता बढी देखिन्छ। नेपाली राजनीतिको वर्तमान सन्दर्भको कुरा गर्ने हो भने अन्य पेसाकर्मीको तुलनामा शिक्षकहरूको राजनीतिक संलग्नता बढी देखिन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुरू भए ताकादेखि सो दल निकट शिक्षकहरूको राजनैतिक गतिविधिहरू ह्वात्तै बढेको थियो। ओडादेखि प्रदेश र संघसम्मको अधिवेशनमा निर्वाचन सम्पन्न गर्न सो दलसँग आबद्ध बहालवाला शिक्षकहरूलाई खटाइएको थियो। विभिन्न तहका पदहरूमा शिक्षकहरू उम्मेद्वार हुने, उम्मेद्वार घोषणा गर्ने उपक्रम पनि चल्दै आएको थियो। नेपाली कांग्रेसमा मात्र होइन, नेपालका सबैजसो राजनैतिक दलमा शिक्षकहरूको सक्रिय संलग्नता छ। नेकपा एमाले, नेकपा माओवादी, संघीय समाजवादी लगायतका दलहरूको उडा तहदेखि केन्द्रसम्म शिक्षकहरू सक्रिय राजनीति भूमिकामा छन्। विक्रमसम्म 2046 सालको राजनैतिक परिवर्तन पूर्व पनि शिक्षकहरू राजनीतिमा संलग्न थिए। विभिन्न राजनैतिक दलका सक्रिय सदस्यको रूपमा विभिन्न शिक्षक संघ संगठनहरूमा आबद्ध भएर नेपाली शिक्षकहरूले राजनीति परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेका थिए। तर 2046 सालको राजनैतिक परिवर्तनसँगै शिक्षकहरू दाम्लो चुडाएरै राजनैतिक गतिविधिमा संलग्न हुने परिपाटीको विकास हुन थालेको हो। अबको सोच त त्यही हो, तपाईहरुले अघि पनि भने जस्तै पोलिटिकल्ली चाहिँ अब निर्वाचनको माहौल पनि अब अहिले भइराखेको, आफ्नो पनि अब अहिले अनिवार्य अवकाशभित्र परेको हुनाले इन्ट्रेस्ट त राजनीतितिर नै हुन्छ होला र यो समय सापेक्ष पनि भएको हुनाले शिक्षकलाई सक्रिय राजनीतिमा ल्याउने कुरामा शिक्षक मात्र होइन, राजनैतिक दलहरूको पनि ठूलो भूमिका रहेको देखिन्छ। नेपालमा जति पनि पार्टीहरू छन् सबै शिक्षकहरूकै योगदानका कारण ती पार्टीहरू छन्। सबभन्दा बढी गाउँघरमा मजदुर किसानसँग एकाकार भएर राजनीतिक दलहरूलाई स्थापित गराउने र राजनीतिक विचारहरूलाई, राजनीतिक कार्यदिशा भनौँ, नीति योजना कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने शिक्षकहरू नै हुन्। अब शिक्षकहरूले राजनीति गर्न हुन्न भनिदिएपछि त्यो पार्टी सिस्टमलाई नै कमजोर पार्ने नीति बाहेक केही हुने छैन। त्यसकारण म त के भन्छु भने शिक्षकहरू अझ सक्रियतापूर्वक समाज सेवामा, सामाजिक रूपान्तरणका काममा, राजनैतिक रूपान्तरणका काममा लाग्नुपर्ने छ। त्यो काममा लाग्नुपर्ने छ र लागेर मात्रै हामी सामाजिक र राजनीतिक रूपान्तरणको महान अभियानमा देशलाई लैजान सकिन्छ। अब टेक्निकल्ली के गर्नुपर्छ भन्ने बिल्कुल गौण कुरा हो, त्यो सहायक कुरा हो। त्यो कुरा पार्टीले, अस्ति मैले भनेको थिएँ, पार्टीले यो तपाईहरुको गाँठो फुकाएर पठाउँछ, पठाउन अलिकति ढिलो भएको मात्रै हो। नीतिगत निर्णय भइसकेको छ। त्यसकारण टेक्निकल्ली तपाईहरुलाई अप्ठ्यारो नपर्ने गरी सक्रियतापूर्वक जनताको बीचमा काम गर्ने वातावरण बनाइन्छ, बनाउनुपर्छ। तपाईहरु दुविधामा नरहनु होला। विद्यालयको कक्षा कोठामा पढाउने कर्तव्यनिष्ठ शिक्षक भन्दा राजनीति दल र नेताको अघिपछि हिँड्ने कार्यकर्ता शिक्षकले बढी अवसर पाउने परिपाटी पनि पछिल्लो समय बढ्दै गएको छ। यसो हुँदा शिक्षक आफ्नो पेशागत दायित्व भन्दा पनि दलीय राजनीतिको साझेदार बन्न पुगेको प्रष्ट हुने गरेको छ। शिक्षण सिकाइ सुधार गर्नेतर्फ भन्दा राजनैतिक क्रियाकलापमा शिक्षकहरूले बढी समय दिँदा नेपालको शिक्षा प्रणाली अपेक्षित रूपमा सुधार हुन नसकेको हो। शिक्षक कुनै पनि राजनैतिक दलमा लागेर कार्यकारी पदमा बस्न नपाइने कानूनी व्यवस्था भए पनि त्यो केवल कागजमा मात्र सीमित देखिन्छ। शिक्षकको आचार संहितामा समेत शिक्षक
शिक्षकले कुनै पनि राजनैतिक दलको सदस्य हुन नपाउने कुरा उल्लेख गरिएको छ। तर यी नीतिगत व्यवस्थाको उपहास गर्दै दलीय राजनीतिको पर्यायको रूपमा शिक्षकहरू सक्रिय राजनीतिमा क्रियाशील रहेका छन्। राजनीतिमा लागेकै कारण नेता शिक्षकहरूले वृत्ति विकास लगायतका अन्य लाभहरू लिइरहेका पनि छन्। तर निष्ठापूर्वक आफ्नो कर्तव्यमा तल्लीन इमान्दार शिक्षकहरू भने सधैँ हेपिएको मनोविज्ञान लिएर विरक्त बनिरहेका छन्। बडो राम्रो गरे भनेर हेर्ने हो। किन मैले त्यसो भने भनेदेखि नि राम्रो गरे के अर्थमा भने शिक्षकले राजनीति गर्नु हुँदैन भनेर सबैले भने नि त होइन र। शिक्षा आयोगको रिपोर्टमा पनि त्यही लेख्या हो, शिक्षा नीतिमा पनि त्यही पर्या हो। उनले राजीनामा दिए त के गरे, ठिक गरे भनेर एउटा त्यो दृष्टिकोणबाट हेरौँ। दोस्रो केबाट हेरौँ भने उनले के बुझे भनेर भन्दै यो राजीनामा दियो भनेर भन्दाखेरि पाउने पैसा पाइहालिन्छ। पाइसकेपछि महिना कति हुन्थ्यो 3-4 हजार 5 हजार रुपियाँ निम्ति काम गर्नु पर्दो रहेछ। यदि त्यसो हो भने किन त्यो मर्यादा गर्ने हो, त्यो हिसाबबाट पनि उनी बाहिरिए। दोस्रो किसिमको हिसाबले तेस्रो हिसाब के हो भनेर भन्दाखेरि राजनीति गर्ने मान्छे फाटिया चप्पल लाए पनि पछि ठुला मान्छे हुन पाउने, शिक्षक चाहिँ सधैँ शिक्षक हुने के गयो। राजनीति गरेर हेरौँ न, म पनि फाटिया चप्पल सुधार्न पाउँछु कि, त्यो किसिमको हिसाबबाट पनि हेरेँ। नाम काम दाम तिनटै राजनीतिज्ञसँग छ, शिक्षकसँग के छ उसले बुझ्यो गाली मात्रै खानुहुन्छ किन बस्ने लु भन्न छोडिदियो। त्यो अर्को किसिमको कुराकानी हो। त्यसले शिक्षकले छोड्नेलाई मैले चाहिँ त्यति नकारात्मक मानिनँ। फेरि अब त्यसमाथि पनि अब सर्वोच्च के अरे उसले अदालतले पनि छोड भनेर भन्यो, निर्वाचन आयोगले पनि छोड भनेर भन्यो। दलमा लाग्नलाई चाहिँ अभ्यस्त भइसकेको छ, किनभने उनी मूलतः दलकै कार्यकर्ता हुन्। दलकै कार्यकर्ता भएर अभ्यस्त भएको कुराकानीलाई किन छोड्ने हो, त्यसैले बरु यतातिर लाग्दिउँ ठिक हुन्छ भनेर भन्न निम्ति छोडे। हाम्रा शिक्षक सङ्घ सङ्गठन भनेकै राजनीतिक दलका भातृ भगिनी सङ्गठनहरू हुन्। उहाँहरूले खुलेआम भन्नुहुन्छ, त्यसमा नाइ भन्नुपर्ने केही छैन। किनभने त्यसलाई चाहिँ फेरि सरकारले कसरी मान्यता दियो भनेर हेर्नुभयो भने शिक्षक महासङ्घ भन्ने भनेको छ। महासङ्घ कसरी बन्छ भने विभिन्न सङ्गठनसँग आबद्ध, विभिन्न के अरे दलसँग सम्बद्ध शिक्षकको सङ्घको संयुक्त चाहिँ महासङ्घ हो। महासङ्घ मान्यता प्राप्त हो। महासङ्घ संविधान के अरे उसमा छ, के भन्छ यो शिक्षा नीतिमा पर्या छ। त्यसो हो भनेपछि त्यो त वैध राजनीतिक संस्था हो। वैध राजनीतिक संस्थाले आफ्नो पार्टीका मान्छेहरूलाई त म गएँ भनेर भन्न पाइयो नि। तर प्रश्न कहाँनिर आउँदो रहेछ भने त्यसो गर्दा स्कुलै बन्द गरे, जस्तो कपिल वस्तुको उदाहरण, स्कुलै बन्द गरेर हिँड्नु बेइमानी भयो, विद्यार्थीहरूलाई बोकेर हिँड्नु अर्को बेइमानी भयो। त्यसपछि गएर चाहिँ विद्यार्थीहरू बरु राजनीतिक दलको संवाद गर्ने संस्कृति चाहिँ नि ठिक हुन्थ्यो। तर यसरी गर्नु भनेर भनेको बदमासी हो। अब त्यसो भइसकेपछि त शिक्षकहरूले के गरे भने दलप्रति आस्थावान किन भए भनेर भन्दा उसको कारण छ। पहिलो सुरक्षा रहेछ, किनभने दलले सुरक्षा गर्दो रहेछ। कुनै घटना घट्यो भने त्यो दल छक्कै गरेर चाहिँ टाँसिहाल्ने, त्यो सुरक्षा गर्दो रहेछ। दोस्रो कुरो कहाँनिर रहेछ, पदोन्नतिको निम्ति चाहिँ नि आधार त्यही हुँदो रहेछ। तेस्रो आधार रहेछ, तेस्रो के रहेछ भनेर भन्दा केही पुरस्कार पाउनु पर्ने त्यही आधार हुँदो रहेछ। चौथो आधार हुँदो रहेछ, त्यो भनेको ठाउँ मन परेको ठाउँमा सरुवाको निम्ति उनै बल हुँदो रहेछ। शिक्षकले यो 4-4वटा कुराकानी बुझाएको छ। दलले के बुझाएको छ भने यी फोकटिया पाइने कार्यकर्ता हुन् भनेर बुझाएको छ। भनेपछि त दुइटैको के भयो भने त्यो उद्देश्य मिल्यो। परिणाममा त शिक्षकहरू त्यहाँ ग्वारती गइदिए, स्कुल बन्द भयो, केटाकेटीहरूले पढ्न पाएनन्, हल्लाहुल्ला गर्नुपर्ने परिस्थिति भयो। देशको निम्ति दुर्भाग्य हो वास्तवमा। नेपालमा दलैपिच्छे शिक्षकका पेशागत सङ्घ संस्थाहरू पनि क्रियाशील छन्। एकीकृत पेशागत संगठनको रूपमा शिक्षक महासङ्घलाई विकास गर्न खोजिएको भए पनि महासङ्घ आफै राजनैतिक चङ्गुलबाट बाहिर आउन सकेको देखिँदैन। शिक्षकका पेशागत हकहितका लागि यस्ता संस्थाहरू हुनु स्वाभाविक मात्र होइन, आवश्यक पनि हो। तर दलीय राजनीतिमा लागेर आफ्नो दायित्वबाट पन्छिने परिपाटी भने पक्कै पनि शोभनीय कार्य होइन। यसको लागि राजनैतिक दलहरूले शिक्षकहरूलाई सक्रिय राजनीतिमा आउन निरुत्साहित गर्नुपर्छ। पेशागत राजनीति गर्न पाउने संवैधानिक अधिकारको अपव्याख्या गरेर राजनीति गर्न पाउनुपर्छ भन्दै दलीय राजनीतिमा लागेका र लाग्ने शिक्षकहरूलाई कानूनी दायरामा ल्याउनु सरकारको प्रमुख दायित्व हो। शिक्षकलाई सक्रिय राजनीतिमा होइन, प्रभावकारी शिक्षण सिकाइमा सक्रिय बनाउनतर्फ तालुकदार निकायहरू पनि अग्रसर हुनु आवश्यक छ।
शिक्षकलाई यसै गरी खुलेआम दलीय राजनीतिमा लाग्न दिने हो भने नेपालको शैक्षिक गुणस्तर थप कमजोर हुने पक्का छ। शैक्षिक गुणस्तर सुधारमा दलीय शिक्षक होइन पेसाकर्मी शिक्षक चाहिन्छ भन्ने वास्तविकतालाई हामीले विशेष ध्यान दिन आवश्यक छ। शिक्षकहरूले कुनै अमुक राजनीतिक दलमाथि आस्था राख्दैमा केही पनि बिग्रने होइन, तर दलीय राजनीतिको क्रियाशीलताले शिक्षण पेशा भने कमजोर बिल्कुल हुनु हुँदैन। मुलुकको भविष्यको भिजन कोर्ने खाका शिक्षकले नै दिने हो, तर नेपालमा बलियो शैक्षिक नीति नहुँदा शैक्षिक अवस्था दिन प्रतिदिन दिशाहीन बन्दैछ। हाम्रो आफ्नै शैक्षिक नीति छैन, भएका शैक्षिक नीति पनि दात्री निकायको लहरमा छन्। शैक्षिक अवस्था प्राविधिक भन्दा सैद्धान्तिक छ, त्यसैले त नेपाली जनशक्ति आवश्यकता भन्दा निकै फरक छ। उत्पादित जनशक्ति सैद्धान्तिक मात्र छ, व्यवहारिक छैन। शिक्षा नीतिले हालसम्म बेरोजगारीको झुण्डलाई मात्र तयार गरेको छ र त्यही झुण्ड आज राजनीतिमा निकै सक्रिय छ। तसर्थ शैक्षिक क्षेत्रलाई सधैँ राजनीति निषेधित क्षेत्र बनाउन जरुरी छ। अदालतको संवैधानिक नियम प्रावधान मापदण्डले निषेधित गरेको कार्य रोक्नु तत्कालै जरुरी छ। हस्त आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।